सब देखिए अंदर दान दो अंदर खेल क्या यार जाओ नहीं बना लिया उन्हें हाँ ये अरे रामकृष्ण आना है बाधा भाई अरे रामकृष्ण आना खींच गया father out of the heavy off.
के धान पकाइ ए एक धान है त्यो धान पक्न रिकर्ड गर्नु थियो उही धान भन्दा एकचोटि भन् क्या जान्छ ल हान्दै हान् भएको त अब छोडियो अब छोडियो त अब बजारमा छोडियो त बाहिर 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 आएर बाहिर सर अलि बाहिर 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 जान्छ अलि पाल्टाउन पाल्टा बाहिर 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 हान्न दिने अब क्या हाम्रो बिजुली हान्न बेला हान्न दिने अलि पछि बाहिर हान्न दियो क्या